अतिथि को आसन करने को लागि हार्दिक आमंत्रण करना चाहन्छु। हामीसँग हाम्रो ललितपुर महानगरपालिका धन्यवाद गणेश सर। सबभन्दा पहिला यहाँ उपस्थित कला कर्मीज्यूहरू, हस्तकलाका पारखीहरू र अन्य व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार। जो जो लप्पा। सबैभन्दा पहिला नववर्ष 2080 को पावन अवसरमा मैले यहाँलाई शुभकामना अर्पण गरेँ र आज अन्तर्राष्ट्रिय सम्पदा दिवसको अवसरमा पनि मैले यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गरेँ र आज ललितपुर महानगरपालिका हस्तकला सङ्घको संयुक्त आयोजनामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा ज्वलन्त उदाहरणको रूपमा यस यल कोसेली घरको समुद्घाटन भयो। मलाई जहाँसम्म लाग्छ ललितपुर महानगरपालिका ओल्ड क्राफ्ट काउन्सिलको 35 कला नगरी घोषणा हुँदा हामीले एउटा कन्ट्र्याक्ट साइन गरेका थियौँ। सो कन्ट्र्याक्टमा उल्लेख भएका विविध दफाहरूमध्ये एउटा दफामा चाहिँ कोसेली घरको आवश्यकता भन्ने थियो। तसर्थ हामीले यो कोसेली घर स्थापनाको निमित्त अघि हाम्रो उपप्रमुखजीले भने जस्तै, हाम्रो प्रमुख प्रशासकीय अधिकृतिले भने जस्तै हाम्रो प्रयास जारी रह्यो, तर दिनै आउनुपर्ने रहेछ। तसर्थ अन्तत्व गत्वा आजको दिन आइपुग्यो। तसर्थ यो कार्य सफलीभूत पार्नको निमित्त, यो दिनसम्म आउनुको निमित्त, यो दिनसम्म ल्याउनुको निमित्त प्रयास गर्नुहुने हाम्रो रमेश सिंह लगायत उहाँका सबै मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को कुरा, ललितपुर महानगर अथवा यल छिर्ने भनेको मुख्य द्वार नै यही द्वार हो, यल ढोका हो। तसर्थ यल ढोकामा छिर्न साथ अथवा यल ढोकाबाट बाहिर निस्कनको निमित्त यहाँ चाहिँ यल कोसेली घरको स्थापना हुनु भनेको एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो ठाउँको चोइस गरेको भन्ने चाहिँ ठहर हुन्छ। तसर्थ यति राम्रो ठाउँको सेलेक्सन गर्न सफल भएकोमा म आयोजक मित्रहरूलाई म पुनः पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब कुरा रह्यो यहाँ रहने जुन ललितपुर
क्षेत्रमा उत्पादित सामानहरुको कुरा छ, ह्यान्डिक्राफ्टका कुराहरु छन्। यसमा चाहिँ हामीले क्वालिटीमा कुनै पनि हालतमा कम्प्रोमाइज गर्नु हुन्न, क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज एट अल भन्ने सिद्धान्त लागू गरेर हामी चाहिँ अगाडि बढ्नु पर्छ। र त्यो क्वालिटीको इन्स्योर भइसकेपछि, क्वालिटीको प्रत्याभूति भइसकेपछि हामीले पक्कै पनि मेड इन ललितपुर भन्ने ट्याग लाउँदा उपयुक्त हुन्छ। तसर्थ यसमा हामीले क्वालिटीमा चाहिँ एकदमै हामीले डबल चेक गरौँ, यसलाई चाहिँ हामीले कुनै पनि किसिमले चाहिँ यसलाई अन्डरमाइन नगरौँ भन्ने मेरो सुझाव रह्यो। र अहिले ललितपुर महानगरपालिकामा जुन पर्यटकहरू यहाँ आइपुग्छन्, पर्यटकहरू आउँदै गर्दा उहाँहरूले यहाँ समय बिताउने भनेको ज्यादै थोरै छ, लेस देन हाफ डे समय बिताउनुहुन्छ उहाँहरूले। तर उहाँहरूको यहाँको बसाइलाई हामीले लामो पार्नको निमित्त विभिन्न किसिमका स्ट्राटेजीहरू हामीले अपनाउँदै आएका छौँ। यो सन्दर्भमा हामीले धेरै कुराहरू गर्दैरहेका छौँ र यसमा एउटा त यो येलो कोसेली घर एउटा मुख्य हो। पर्यटकहरू आगमन र प्रस्थान गर्दाखेरिको अवस्थामा उहाँहरूले एकचोटि निश्चित तौरले यो येलो कोसेली घरमा चाहिँ प्रवेश गर्ने व्यवस्था मिलाउनुको निमित्त यसको चाँजो पाँजो हामी मिलाउन गइरहेका छौँ। पर्यटकहरू घुम्ने जुन यहाँको चाहिँ आइटनरी छ, त्यो आइटनरीमा चाहिँ यो येलो कोसेली घर हुनैपर्छ हामी देखाउँछौँ। यस्तै हाम्रा पर्यटक गाइडहरू जसले चाहिँ मतलब यहाँ चाहिँ पर्यटकहरू ल्याउनुहुन्छ, उहाँहरूले पनि यो कोसेली घरमा घुमाउनको निमित्त, यहाँ चाहिँ प्रवेश गराउनको निमित्त चाहिने किसिमको व्यवस्थापन उहाँहरूले गर्नुपर्छ र हामी यसको निमित्त पनि पहल कदमी गर्छौँ। र यति मात्र पनि होइन, हामीले ललितपुर महानगर क्षेत्रमा पर्यटकहरूको बसाइलाई चाहिँ लामो पार्नको निमित्त हामीले यहाँ चाहिँ पर्यटक बसको व्यवस्थापन गर्न गइरहेका छौँ। हुन त यो अलि समय लागिरहेछ, हामीलाई चाहिँ विविध किसिमको प्राविधिक समस्याले गर्दाखेरि यसको डेलिभरी भइरहेको छैन, होइन भने अब हामीले पर्यटक बस एउटा सटल बसको व्यवस्थापन हामीले गर्न गइरहेका छौँ। त्यसको चाहिँ स्टार्टिङ पोइन्ट भनेको हामीले पातन ढोका यही येलो ढोकाबाट गरेर अन्तत गत्वा सुरु पनि यहीँ अन्त पनि यहीँ गर्ने हाम्रो प्लान छ। यति भइसकेपछिको अवस्थामा मलाई जहाँसम्म लाग्छ यो कोसेली घरले पनि धेरै रौनकता प्राप्त गर्छ। यति मात्र होइन, अहिले पहिला यहाँ पर्यटकहरू आउँदाखेरि महाबौद्ध सिंहवर्ण महाविहार यतातिर चाहिँ पर्यटकहरू जान्थ्यो, तर अहिले मलाई जहाँसम्म लाग्छ एकदमै थोरै पर्यटकहरू मात्र पाटन दरबार स्क्वायर घुमिसकेपछि फर्किनुहुन्छ, त्यहाँ चाहिँ जानुहुन्न। तसर्थ अब हाम्रो प्लान भनेको त्यो सटल बस चलाएर हामीले यो ललितपुरको मुख्य पर्यटन क्षेत्रहरूमा ती सटल बसहरू घुमाउने हाम्रो प्लान छ। यसको निमित्त पनि अब दिन चाहिँ आउनै पर्छ, दिन चाहिँ आइपुगेको छैन, योभन्दा अगाडि नै आउनेवाला थियो तर युक्रेन वारले गर्दाखेरि फेरि धकेलियो। त्यसपछि अर्को हामीले चाहिँ अर्डर गरेको बसहरू हाम्रो कनेक्सर हुनुहुन्छ अहिले त देखिनँ, हाम्रो कनेक्सर हुनुहुन्थ्यो उहाँको प्राविधिक सहयोगमा हामीले चाहिँ यहाँ सटल बस चलाउनुको निमित्त बसको व्यवस्थापन गर्न गयौँ, तर हाम्रो जुन अर्डर छ त्यो अर्डर बमोजिमको डेलिभरी नभएको हुनाले हामीले त्यसलाई रिजेक्ट गऱ्यौँ। तसर्थ अब हामी पुनः पनि नयाँ किसिमले यसको व्यवस्थापन गर्न गइरहेका छौँ र मलाई जहाँसम्म लाग्छ यो सटल बसको व्यवस्थापन हुँदाखेरिको अवस्थामा हामीले चाहिँ पर्यटन शुल्क सङ्कलन गर्दाखेरि हामीले उहाँहरूलाई 72 घन्टाको भ्यालिडिटी भएको सटल बसको टिकट पनि दिन्छौँ, जसले गर्दाखेरि त्यो 72 घन्टा भनेको 3 दिन हो, 3 दिनको दौरानमा उहाँ चाहिँ पटक पटक आएर चाहिँ घुम्न सक्नुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको पाटन बसाइ पक्कै पनि अलिकति लम्बिने छ भन्ने चाहिँ हाम्रो थम्ब्याइ हो। बस यी र यस्ता कामहरू हामी गर्न गइरहेका छौँ। अघि पूर्ववक्ता साथीहरूले भने जस्तै हामीसँग धेरै नै योजनाहरू छन्,
ती योजनाहरुलाई हामी क्रमशः लागू गर्दै जाने छौं र अन्ततोगत यो ललितपुर महानगरमा चाहिँ पर्यटकहरु आधा दिन होइन एक दिन भन्दा नि बढी समय यहाँ व्यतीत गर्नको निमित्त उहाँहरु कामयाब हुने छ भन्ने कुरा मैले चाहिँ यहाँहरुसँग चाहिँ निवेदन गरे। अब मलाई अब धेरै लामो कुरा गर्नु छैन, मैले यो हस्तकला सम्बन्धी यहाँ चाहिँ निकै हस्तकलाका रथी महारथीहरु देखिरहेको छु, उहाँहरूको अगाडि मैले खासै केही भन्नु उपयुक्त नहोला, तर मैले उहाँहरूलाई निश्चित तौरले भन्दै पर्छ कि तपाईँको पछाडि हामी छौँ, हामी तपाईँलाई सपोर्ट गर्छौँ, हामी तपाईँहरूलाई चाहिँ हामी तपाईँहरूको समस्यालाई चाहिँ हामी समाधान गर्नको निमित्त ललितपुर महानगरपालिका अग्रसर भएर हामी लाग्छौँ। त्यसर्थ तपाईँहरू आउनुहोस्, तपाईँहरूसँग भएको एक्सपर्टिजलाई अप्टिमम युटिलाइज गरौँ, त्यसको निमित्त हामी सदा सर्वदा तपाईँहरू समक्ष छौँ भन्ने कुरा मैले निवेदन गरेँ। र अब यल कोसिली घर स्थापना भइसकेपछि ललितपुर महानगरपालिकाबाट कुनै पनि विदेशी अथवा स्वदेशी पाहुनाहरूलाई उपहार दिँदाखेरि हामीले त्यो उपहारको सामान यहीँबाट किन्छौँ, अन्यत्रबाट किन्दैन। र यस्तै मैले चाहिँ यहाँ सिधो साहब हुनुहुन्छ, मैले उहाँलाई पनि चाहिँ म अनुरोध गर्न चाहेँ कि नेपाल सरकारका अन्य अफिसहरूलाई पनि एकचोटि यहाँले एउटा परिपत्र गरिदिनुहोस् कि अब उपरान्त नेपाल सरकारको कुनै पनि निकायले गिफ्ट दिँदाखेरि उपहार दिँदाखेरि त्यो उपहारको खरिद चाहिँ यल्लो कोसेले घरमा किनेको हुनुपर्छ, किन्नुहोस् भनेर चाहिँ एकचोटि जानकारी गराइदिनुहोस्, जसले गर्दाखेरि यसले चाहिँ मतलब मार्केट पाउँछ, जसले गर्दाखेरि तपाईँहरूको प्रडक्टले मार्केट पाउँछ र तपाईँहरूको चाहिँ मतलब काममा चाहिँ डिक्लाइनेसन हुँदैन भन्ने चाहिँ मेरो ठहर रह्यो। बस यति कुरा व्यक्त गर्दै आज यहाँहरूको गरिमामय उपस्थितिलाई साधुवाद व्यक्त गर्दै यो यल्लो कोसेली घर भनेको एउटा यो चाहिँ टिम वर्क हो, यो टिम वर्कमा यहाँहरूको पनि धेरै भूमिका रहन्छ, यसमा कमी कमजोरी केही छन् भने माथि चाहिँ मलाई जहाँसम्म लाग्छ सजेसन बुक राखिएको छ, त्यहाँ चाहिँ यहाँहरूले चाहिँ आफ्नो सुझाव व्यक्त गर्नुहोस्, हामी ती सुझावलाई चाहिँ निश्चित तौरले सम्बोधन गर्छौँ भन्ने कुराको यहाँहरूलाई चाहिँ जानकारी गराउँदै। सर्वप्रथम त भर्खरै सकिएको नयाँ वर्ष 2080 साल र आज विश्व सम्पदा दिवस पनि छ, विश्व सम्पदा दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिन चाहिँ मैले धेरै कुरा नबोलौँ भन्ने आयो, किनभने सिडिओ सरले एकदम छोटो बोलेर मलाई च्यालेन्ज गर्नुभएको छ, एकदम छिटो सघाउनुपर्छ भनेर, र अगाडि र पछाडि पनि यो सेक्टरको धेरै विज्ञहरू हुनुहुन्छ, त्यस कारण मैले यो विषयमा आज हाम्रो जुन कोसेली घर यल्लो कोसेली घर उद्घाटन हुन गइरहेको छ यसको विषयमा धेरै कुरा राख्नु छैन, छोटो मात्रै शुभकामना मात्रै म राख्दैछु। र एउटा कुरा चाहिँ हामीले क्राफ्ट सिटीमा वर्ल्ड क्राफ्ट सिटीमा हामी मेम्बर छौँ, त्यसको एउटा अभिन्न अङ्गको रूपमा पनि हामीले कोसेली घर सञ्चालन गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ महानगरपालिका एउटा सांस्कृतिक नगरी, मूर्त अमूर्त सम्पदाको नगरी हामी भन्छौँ, र सँगसँगै सम्पदाको नगरी र साइट पनि हामीले तिन चारचोटि मिति तोक्दाखेरि पनि यो कोसेली घर उद्घाटन गर्ने समय चाहिँ सर्दै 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 आज सम्पदा दिवसको दिन जुडेको छ, सायद साइट हेर्नुपर्ने होला, हामीले नहेरिकन मिति तोक्यौँ, तर चाहिँ आज आएर सम्पदा दिवस चाहिँ हाम्रो आजको कोसेली घरको लागि चाहिँ उपयुक्त दिनको रूपमा सुरुवात भएको छ। र साल पनि हामीले 79 गर्ने भनेर दुई तिनवटा मिति तोक्यौँ, 80 सालै लाग्नुपर्ने रहेछ, त्यस कारण नयाँ वर्ष सम्पदा दिवस र कोसेली घरको उद्घाटन यो संयोग मात्रै होइन, सायद यो सम्पूर्ण संयोगले हाम्रो यो कोसेली घर पूर्ण रूपमा हामीले जुन अभियानका साथ यसको आज उद्घाटन गर्दैछौँ सुरुवात गर्दैछौँ यो सफल हुनेछ भन्ने कुराको एउटा सङ्केत पनि हो भन्ने मलाई लाग्छ। त्यस कारण महानगरपालिका महानगरवासी हस्तकलासँग सम्बन्धित सम्पूर्ण आर्टिस्टहरू र हस्तकला महासङ्घ जुन चाहिँ हामीले सम्वर्धन गर्न संरक्षण र म्यानेजमेन्टको जिम्मेवारी उहाँलाई दिएको छ, हामी सबैलाई चाहिँ शुभकामना र बधाई पनि भन्न चाहन्छु म, किनभने महानगरपालिकाले क्राफ्ट सिटीको एउटा अभिन्न अङ्गको रूपमा क्राफ्ट सिटीमा हामीले मेम्बर भइसकेपछि दुई चारवटा कामहरू गर्नुपर्छ, दुई चारवटा मध्ये चाहिँ एउटा चाहिँ यो कोसेली घर सञ्चालन अत्यन्त अभिन्न अङ्ग, यसको सुरुवात चाहिँ हामीले आज गरेका छौँ। र कोसेली घर यसो हामीले हेर्दाखेरि कोसेली घर सामान कक्ष, सामग्री राख्ने कक्ष, हस्तकला सामान
खरीद बिक्री करने पक्ष यहाँ लग्न सकता तर विनम्र आग्रह मे करना चाहूँ हम हस्तकला नगरी रामी हस्तकलाक मध्यम इंडिपेन्डेन्ट नगर पर हो यो विगत में यही हस्तकला को कारण प्रत्येक घर में उद्योग थी प्रत्येक घर में आर्टिस्ट थी प्रत्येक घर इंडिपेन्डेन्ट थी तर अहिले कोविड को कारण भूकंप को कारण या बजार विश्व बजार को प्रतिस्पर्धा को कारण हमी थोड़े चाहे ये हस्तकला क्षेत्र में खस्किंद गई एटा हमी हस्तकला प्रमोशन करना को लगी हम जी उत्पादित सामान ती सामान प्रमोशन करना को लगी यो केन्द्र को रूप में ललितपुर महानगरपालिक संचालन करना खोज्ते सामान बिक्री करने ठूल कुरा हो सामान बिक्री कसरी घर हुई नुद्दापनी हम नगरवासी पैल्यदी अज सरकार में डिपेन्ड होना हमी पड़ेन मैं ये मैने में कि हमी आप इंडिपेन्डेन्ट आर्ट भी हमीसंग स्किल हमीसंग बजार को प्रमोशन को स्किल हमीसंग थी रंगसंग बाहर बजार में विश्व बजार में हम कसरी पुर्वने भाई टेक्निक हमीसंग थी तर आज हमें यह कसरी घर संचालन किन गरिराख्नुपर्यो त भन्दाखेरि हामीले संपत्ति को ट्रांसफर गर्छम बहुको संपत्ति छोरा में जान्छ छोरा छोरी में जान्छ अर्को पुस्ता में हामीसँग भएको चल अचल संपत्ति तो ट्रांसफर गर्छ त्यो संस्कार त हामीसँग छ त्यो कानूनले पनि दिएको छ तर स्किल को ट्रांसफर्मेशन चाहे छैन त्यसकारण विडम्बना के छ भने सामान त हामी विश्व बजार में अहिले पनि बेचिराख्नु भएको छ बेच्न सक्छौं तर आर्टिस्टहरुको संरक्षण गर्ने कुरा ठूलो कुरा हो आर्टिस्ट आफ्नो छोराछोरी अहिले हामीले आईटी पढाउन थाल्यो डाक्टर पढाउन थाल्यो इन्जिनियर पढाउन थाल्यो विश्व बजार में हामीले पढ्नको लागि छोराछोरी पठाउन थाल्यो तर आर्टिस्ट बनाउन अहिले हामीले कसैले सोचेनम त्यसकारण सयौं हजारौं आर्टिस्टहरु हाम्रो महानगरपालिकामा छ वहाँ आर्टिस्टहरुको लागि स्पेस जसले चाहिँ एउटा आफ्नो चाहिँ पोडियम खडा गर्न नसक्ने हुनुहुन्छ जसको विश्व बजारमा पहुँच छैन तर स्किल छ वहाँहरुको सम्पूर्ण आर्टिस्टहरुको लागि प्लेटफर्मको रूपमा यो ठाउँ हेर्दाखेरि त्यति पुग्दैन किनभने ठाउँको हिसाबमा हाम्रो हजारौं आर्टिस्टहरुलाई यहाँ चाहिँ एउटा एउटा सामान मात्रै राख्नु दियो भने ठाउँले पुग्दैन तर सुरुवात हो हामीले धेरैवटा ठाउँहरु हेरेर नमिलेको कारणले यहाँबाट सुरुवात चाहिँ गरेको हो तर यो ठाउँलाई निकट भविष्यमै हामी चाहिँ एउटा ठूलो हबको रूपमा चाहिँ हस्तकलाको हबको हामी व्यवस्था गर्नेछौँ र सम्पूर्ण आर्टिस्टहरूको आर्टको संरक्षण गर्ने आर्टको ट्रान्सफर्म गर्ने यो कोसेली घर र हामीले इन्स्टिट्युसन पनि खडा गर्नुपर्छ महानगरपालिकाले किनभने आर्टको संरक्षण गर्ने हो भने इन्स्टिट्युट भएन भने ट्रान्सफर्म हुँदैन त्यसकारण यो कुरालाई पनि हामीले मध्यनजर गरेर एउटा विश्व बजारमा हाम्रो सामान पुर्याउन अर्को कोसेली घरकै माध्यमबाट टुरिस्टहरु चाहिँ कोसेली घर भिजिट गर्नको लागि महानगरपालिकामा टेकोस् र महानगरपालिकाको सामानहरु हेरोस् र हाम्रो सामान विश्व बजारमा जाओस् भन्ने पनि हाम्रो उद्देश्य छ र महानगरपालिकाको यो उद्देश्यमा हामी महानगरपालिकाले सुरुवात मात्रै गरेका हौ यो सुरुवातमा यहाँ अगाडि पछाडि बस्नु हुने विज्ञहरु यहाँहरुको सबैको जुन जुन क्षेत्रमा टुरिस्टको क्षेत्रमा हस्तकलाको क्षेत्रमा सभ्यताको क्षेत्रमा यहाँहरुको जुन अनुभव छ त्यो सम्पूर्ण अनुभवहरु यसमा प्रयोग नहुने हो भने सायद हाम्रो कोसेली घर सफल हुन गाह्रो हुन्छ त्यसकारण सम्पूर्ण महानुभावहरुको सुझाव सम्पूर्ण महानुभावहरुको सल्लाहको पनि हामीलाई अपेक्षा छ मैले यो मानेमा भने कि हाम्रो कोसेली घर यो एउटा नमुनाको रूपमा सञ्चालन गर्नको लागि हामीले मात्रै र म्यानेजमेन्ट टिमले मात्रै गरेर पुग्दैन यो सबैले आफ्नो भनेर अपनत्व गर्न पनि जरुरी छ र हाम्रो चाहिँ धेरै चाहिँ पब्लिकको मेन्टालिटी र इन्ट्रेस्ट के छ भने विकासको विषयमा चाहिँ थाहा हुन्छ मेरो अगाडिको बाटो चाहिँ पिच गर्नुपर्ने धुलो उड्याछ मेरो अगाडिको ढल बनाउनु पर्ने ढल जाम भएको छ मैले पानी चाहिँ खाने पानी पाएन त्यसकारण खाने पानी को पाइप चाहिए भन्न चाहिँ आउँछ तर हाम्रो चाहिँ हस्तकलाको आर्टिस्टहरु पहिलेदेखि इन्डिपेन्डेन्ट भएको कारणले राज्यबाट पनि हाम्रो बजारको हाम्रो आर्टको हाम्रो सामानको प्रमोशन लागि पनि हामीले केही अपेक्षा गर्न मिल्छ र भन्ने कुरा पनि हाम्रो आर्टिस्टहरुलाई जानकारी छैन त्यसकारण पनि विज्ञ महानुभावहरुलाई पनि म विशेष आग्रह गर्न चाहन्छु यो नमुना यलो कुसेली घर हामी निरन्तर रूपमा सञ्चालन गर्न चाहन्छौँ क्राफ्ट सिटी वर्ल्ड क्राफ्ट सिटीमा पनि हामीले दर्ज गरिसकेका छौँ र हाम्रो प्रत्येक
साना साना आर्टिस्टहरुलाई पनि हामी संरक्षण गर्न प्रवर्धन गर्न चाहन्छौँ। त्यसकारण यसमा पनि म्यानेजमेन्ट टिमले पनि विशेष ध्यान दिनु होला। विगतदेखि यो कोसेली घरको सञ्चालनमा धेरैजनाको धेरै आइडियाहरू हामीलाई चाहिँ प्राप्त भएको छ र जो जसले आइडियाहरू दिनुभयो उहाँहरूलाई नै आजको कार्यक्रममा निमन्त्रणा गर्न छुटेको पनि छ। त्यसकारण चित्त पनि उहाँहरूले दुखाउनु भएको छ। त्यसकारण यहाँहरू सबैलाई के आग्रह गर्न चाहन्छौँ भने ठाउँको कारणले हरेक कारणले हामीले सबैजनालाई सहभागी गराउन सकेनौँ। तर यो आज उद्घाटन हुँदै गइरहेको येलो कोसेली घर ललितपुर महानगरवासी सबैको हो र सबैको हो भन्ने हिसाबमा नै यहाँले अगाडि बढाएर आफ्नो भन्ने आफ्नो चिज आफ्नो सामान आफ्नो सम्पत्तिको संरक्षण र कोसेली घरको संरक्षण सम्वर्धन गर्ने दायित्व हामी सबैको हो भन्ने कुरा पनि यहाँले महसुस गरेर जुन जुन क्षेत्रमा यहाँहरूको विज्ञता छ सबैको सुझाव सल्लाह हामीलाई आवश्यक छ। त्यसकारण यो आजको दिनमा उद्घाटनसम्म आउँदाखेरि ज जसले सम्पूर्ण हिसाबमा सल्लाह सुझाव र आइडियाहरू दिएर हामीलाई यहाँसम्म पुर्याउनु भयो यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्तकला महासङ्घले महानगरपालिकाको यो पाइलालाई समर्थन गरेर यसको म्यानेजमेन्टको जिम्मा लिइदिनु भयो हस्तकला महासङ्घलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अघि पनि भनिसकेँ हामीले सामान मात्रै बेच्न खोजेको होइन, आर्टिस्टहरूको आर्टलाई संरक्षण गर्न खोजेको। त्यसकारण सानै मात्र स्पेस किन नहोस्, हाम्रो सानो ठाउँमा सानो स्पेस भए पनि सम्पूर्ण आर्टिस्टहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसकारण हस्तकला महासङ्घ जुन म्यानेजमेन्टको टिम छ उहाँहरूले यो चिजलाई पनि मनन गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दै हाम्रो यो येलो कोसेली घर पूर्ण रूपमा सफल हुनेछ र सफलताको लागि यहाँहरू सबैको साथ सहयोग सुझाव पनि रहन्छ भन्ने। यस ललितपुर महानगरपालिका विश्वकला नगरीको 35 वर्ल्ड क्राफ्ट काउन्सिलिङबाट 35 विश्वकला नगरी घोषणा भए पश्चात जुन ललितपुर महानगरपालिका हस्तकला प्रवर्धन समिति गठन गर्नुभयो, त्यसपछि जुन त्यसको क्राइटेरियामा बसेर हामीले काम गर्नुपर्ने र अवस्था थियो त्यसको लागि हस्तकला कोसेली घर हस्तकला कलेज लगायतका ट्रेनिङ सेन्टरहरू विभिन्न त्यसको कार्यक्षेत्रहरू छ त्यो अनुसार हामीले महानगरपालिकाले पनि विभिन्न योजनाहरू विभिन्न मेलाहरू पनि गर्दै आएका यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महानगरपालिकाले जुन हस्तकला कर्मीहरूको उत्थान समृद्धि र संवर्धनको लागि जुन एउटा लोप हुन लागेका जुन कलाकारताहरूलाई बचाएर राख्नुपर्छ, कलाकार सम्पदा संस्कृति जुन बचाएर राख्नुपर्छ भन्ने उद्देश्यका साथ यो कोसेली घर लगायतका अरू हस्तकला सम्बन्धी संस्कृति सम्पदा सम्बन्धी जुन कार्यक्रम गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन 35 विश्वकला नगरी घोषणा भइसकेपछि जुन हाम्रो कार्यपालिकाबाट विभिन्न कामहरू भइरहेका छन्, मेला विभिन्न ट्रेनिङहरू विभिन्न हस्तकलाका ट्रेनिङहरू सबै भइरहेका छन् र त्यो चिजमा महानगरले अतिल्य भूमिका र महानगरले बजेट व्यवस्थापन गरेर विभिन्न सङ्घ संस्थासँग हस्तकला सङ्घ हस्तकला महासङ्घ ललितपुर चेम्बर लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर काम गर्दै आएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अन्तिममा विभिन्न ललितपुर महानगरपालिकाले जुन कला क्षेत्रलाई कसरी बचाउने र पुस्तान्तरण गर्नेबाट कसरी जोगाउने जुन लोप हुँदै गएका कलाहरू कसरी बचाउने भन्ने कुराहरूमा धेरै नै ध्यान दिइराखेका छौँ। त्यस कारणले यसको विषयमा हामी नगरपालिका भन्दा पनि तपाईँहरू यो हस्तकला सम्बन्धी विज्ञ हुनुहुन्छ, तपाईँहरूलाई हस्तकला सम्बन्धी धेरै ज्ञान हुन्छ तपाईँहरूसँग र यसलाई कसरी बचाएर राख्ने र कसरी जोगाएर राख्ने भन्ने कुराहरू तपाईँहरूको सल्लाह सुझावको पनि अपेक्षा राख्दै
अब यसपछि तदनुसार नेपाल सम्वत 1130 शुभारम्भ गर्दिनु हुन यस कार्यक्रमका प्रमुख हाम्रो उद्देश्य अब यति भइसके इन्क्युबेट भइसकेपछि यसलाई अगाडि बढाउने हुर्काउने बढाउने जिम्मेवारी चाहिँ हामी सबैको हो। ललितपुर महानगरपालिकाले अगुवाई गरेर यो कार्यक्रम अगाडि लिएर आएको छ। यसको प्रचार प्रसार यसको व्यवस्थापन र प्रवर्धनमा हामी सबैको भूमिका आफ्नो क्षेत्र र आफ्नो स्थानबाट हाम्रो भूमिका रहनेछ। त्यो भूमिकाका लागि हामी चुक्ने छैनौँ भन्ने कुरा हामी प्रयत्न भन्ने प्रण गरौँ। आजको दिन प्रण गर्ने दिन पनि हो। म निवेदन गर्न चाहन्छु आदरणीय महानुभावहरूलाई, ललितपुर महानगरपालिकाले यो कोसेली घर मात्रै होइन, हामीले धेरै क्रियाकलापहरू हस्तकला प्रवर्धनका सन्दर्भमा सम्पदाको क्षेत्रलाई प्रवर्धन गर्ने सन्दर्भमा हामीले धेरै कामहरू गरेका छौँ। स्वागत मन्तव्यको क्रममा अघि हाम्रो वडा सचिवले कुरा राख्नुभयो, हामी वर्ल्ड क्राफ्ट काउन्सिलको मेम्बर सिटी हौँ। अब त्यसको सेक्रेटेरिएटको हामीसँग रहेको सेक्रेटेरिएट हिसाबले हामीले धेरै कामहरू गर्न बाँकी छ। तथापि एउटा महत्त्वपूर्ण माइलस्टोन चाहिँ प्रोजेक्टको रूपमा हामीले कोसेली घरलाई अगाडि लिएर आएका छौँ। यो सँगसँगै हामीले क्राफ्ट म्यापिङ गर्ने कुराहरू सँगसँगै हामीले चाहिँ केही कुराहरू अगाडि लिएर आएका पनि छौँ। जस्तो हामीले हिजो मात्रै सम्पन्न गरेका छौँ, जस्तो टुर गाइड भनेर हामीले तालिम त दिन्छौँ, विभिन्न क्षेत्रमा चाहिँ विभिन्न क्षेत्रको टुर गाइडको काम गर्नुपर्ने भएको हुनाले यो क्राफ्ट क्षेत्र अलिकति ओझेल्न पर्न सक्ने सम्भावनालाई मध्यनजर गरेर हामीले चाहिँ क्राफ्ट टुर गाइड भनेर छुट्टै क्राफ्ट क्षेत्रकै टुर गाइडको रूपमा हामीले चाहिँ 30 साथीहरूलाई हिजो हामीले समापन गऱ्यौँ। हामी वडा नम्बर 6 हामीले चाहिँ त्यो 15 दिनको चाहिँ क्राफ्ट टुर गाइडको तालिम पनि सम्पन्न गरेका छौँ। क्राफ्ट टुर गाइडको तालिम सम्पन्न गरेका साथीहरूलाई केही साथीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। सायद साथीहरू हुनुहुन्छ यहाँ, उठिदिन अनुरोध गर्न चाहन्छु। साथीहरूले चाहिँ क्राफ्ट टुर गाइडको ट्रेनिङ दिनुभयो, ललितपुर महानगरपालिकाले आयोजना गरेको ट्रेनिङ हो यो। सँगसँगै साथीहरूलाई धन्यवाद। सँगसँगै हामीले चाहिँ टुर गाइडको ट्रेनिङ लिएका साथीहरूलाई ललितपुर महानगरपालिकाको आइडेन्टिटी झल्किने हामीले ज्याकेटको प्रबन्ध पनि हामीले गरेका छौँ। जुन ज्याकेट साथीहरूले अहिले लगाएर आउनु भएको छ ललितपुर महानगरपालिकाले प्रबन्ध गरेको हो। चाहे ट्राफ टुर गाइडको कुरा होस् अथवा अन्य टुर गाइडको कुरा नै किन नहोस्, टुर गाइडको ट्रेनिङ लिएका साथीहरूलाई हामीले आचार संहिताको व्यवस्थापन गरेका छौँ। उहाँहरूकोलाई ड्रेस कोडको व्यवस्थापन गरेका छौँ र आचार संहिताको व्यवस्थापन पनि गरेका छौँ। त्यो आचार संहितामा हामीले चाहिँ लिनु उहाँहरूले लिन सक्ने चाहिँ टुरिस्टहरूबाट लिन सक्ने दिन पाउने म्याक्सिमम चाहिँ त्यो उहाँको चाहिँ शुल्कको हद पनि हामीले तोकेका छौँ। त्यो काम हामीले गरेका छौँ। त्यसै गरी हाम्रो आगामी योजनाको सन्दर्भमा अब हामीले कोसेली घर उद्घाटन त गऱ्यौँ, अब यसको प्रबन्धन र व्यवस्थापनको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा हामीलाई 2-3 चाहिँ हाम्रा कन्सेप्टहरू छन्, हाम्रा स्ट्राटेजीहरू छन्। जस्तो नेपालबाट विभिन्न स्थानमा विभिन्न देशमा हुने जुन फ्लाइटहरू हुन्छ त्यो फ्लाइटको म्यागजिनमा चाहिँ यो कोसेली घरको प्रबन्धलाई कसरी चाहिँ त्यहाँ फ्लाइट म्यागजिनमा कसरी प्रबन्ध गर्न सकिएला भन्ने सन्दर्भमा छलफल हामीले गर्नेछौँ। त्यही भएर सिभिल एभिएसन अथोरिटीका प्रमुखज्यूलाई हामीले आज पहिलादेखि ललितपुर व्यवसायसँगले एउटा हामीले यो मेड इन ललितपुरलाई चाहिँ एउटा ब्रान्डेड गरेर अब कोसेली घरलाई पनि मेड इन ललितपुर ब्रान्डेड गरेर लैजाने भन्ने हाम्रो उद्देश्य हो। मेयर साहबलाई म रिक्वेस्ट गर्छु यसलाई मेड इन ललितपुरलाई एउटा ब्रान्डेड गरेर इन्टरनेसनल पुऱ्याउने एउटा, अनि अर्को एउटा हामीले आज विश्व पर्यटन दिवसको उपलक्ष्यमा वर्ल्ड हेरिटेज डेको उपलक्ष्यमा हाम्रो विभिन्न कार्यक्रम भइरहेको छ। यसमा चाहिँ हामीले पहिला टुरिज्मको हिसाबले हामीले 5 रुटहरू हामीले निकालेको थियौँ। त्यो 5 रुटको चाहिँ हामीले महानगरपालिकाले पनि हामी दिइसकेको छ। त्यो रुटलाई चाहिँ हामीले गरेर टुरिज्म व्यवसायलाई र पर्यटन र हाम्रो हस्तकला व्यवसायलाई कसरी उठान गर्ने भन्ने हिसाबले हामीले 5 रुट चाहिँ लिएका छौँ। यो चाँडै नै हामीले म्यापिङ पनि गर्ने, यसमा सहयोग गरिदिनु म एकदम अनुरोध गर्छु। साथसाथै अहिले हामीले एउटा ललितपुर चिनारी भनेर एउटा हामीले किताब विमोचन गर्नलाई हामीले प्रयास गरिरहेका छौँ। यसमा व्यवसायहरूको हस्तकला व्यवसायहरू कहाँ छ अनि मूर्त अमूर्त सम्पदाहरूको सबै समेटेर हामीले यो तयारीमा लागेको अवस्था छ। यो पनि हामी चाँडै नै यो गरेर म मेयर साहबलाई यो रिक्वेस्ट गर्छु, यो विमोचन भएपछि चाहिँ हामीले चाहिँ पुरा ललितपुरको विषयमा हामीले चाहिँ यो राखेको छौँ। साथसाथै यो कोसेली घरले सम्पूर्ण व्यवसायलाई नै उठान गर्छ भन्ने लाग्छ र ललितपुर उद्योग वाणिज्यसँग हस्तकला महासङ्घ हस्तकला ललितपुर हस्तसँग मिलेर थुप्रै कार्यहरू पनि गरिरहेको अवस्था साथ हाम्रो स्वयम्भू पुराणसँग पनि जोडिन्छ। त्यसमा अब मन्जुपटन भनेर मन्जुश्रीले बनाएको पाटन सहरको रूपमा पनि चिनिन्छ। तैपनि हाम्रो यसलाई चाहिँ विश्व सामु चिनाउनको लागि हाम्रो हस्तकला महासङ्घ र हाम्रो नगरपालिका
सबै मिलेर त्यसबाट वर्ल्ड क्राफ्ट काउन्सिलमा हामीले दर्ता गर्दाखेरि 35 औं कला नगरीको रूपमा पनि चिनिएको यहाँलाई विदितै होला र 35 औं कला नगरीको रूपमा हाम्रो हस्तकला महासंघमा त्यो समयमा हाम्रो धर्मराजजीको अध्यक्ष जो हुनुहुन्छ उहाँकै पहलबाट हामी पनि त्यसमा लागेका थियौँ र त्यस अन्तर्गत हामीले जाँदाखेरि सबैभन्दा पहिले वर्ल्ड क्राफ्ट काउन्सिलबाट हामीले अनुगमनमा ल्याउँदाखेरि अक्षेश्वरको ट्रेनिङ सेन्टर भयो त्यसपछि काठमाडौँ युनिभर्सिटीको हाम्रो आर्ट कलेज जुन हात्तीबनमा छ त्यो भयो साथै औद्योगिक क्षेत्रको हाम्रो इन्डस्ट्रियल हाम्रो औद्योगिक क्षेत्र भ्रमण गराएका थियौँ भन्दाखेरि त्यसपछि चाहिँ हाम्रो ओपोबाल भयो पिन्छेपाल भयो हाम्रो एकालको भयो र एकालको जस्तै भूबाल नागबाल नगबाल देखाएर त्यहाँको क्राफ्टलाई देखाएर हामीले कला नगरीको रूपमा घोषणा गरेको भयो तैपनि त्यसमा अब अझ हामीले महानगरबाट गर्नुपर्ने चाहिँ कार्यहरूमा अहिले हामीले भन्नु नै पर्दाखेरि अब यो कोसेली कर एउटा प्रमुख रूपमा पनि रहेको छ त्यसमा चाहिँ हाम्रो नगर कला नगरीबाट गर्नै पर्ने कार्यहरूमा साथै ट्रेनिङ सेन्टर जस्ता अझ हाम्रो कला नगरीबाट चाहिँ एउटा कलेजकै रूपमा पनि बनाउन सक्यो भने अझ हाम्रो लागि राम्रो हुनेछ भन्दाखेरि अघि हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भनिसक्नु भएको छ यसलाई क्राफ्ट ब्रान्डिङको रूपमा मेड इन ललितपुर भनोस् या क्राफ्टेड इन ललितपुर भनेर त्यसलाई ब्रान्डिङ गरेर हामीले प्रचार प्रसार गर्नु जरुरी छ त्यसको लागि त्यसपछि अर्को भनेको अब हाम्रो यहाँको कलाकारहरूलाई अहिलेको अवस्थामा आफ्टर कोभिड यहाँको कलाकारहरू धेरै खस्किएको हुनाले उहाँलाई एक एकजना कलाकारलाई एउटा एउटा मञ्चमा एउटा कलाकारको रूपमा चाहिँ घोषणा गर्नुभयो र एउटा चाहिँ सम्मानको स्वरूपमा चाहिँ उहाँलाई प्रचार प्रसार गर्नुभयो पनि एउटा पाटन ढोका ठ्याक्कै त्यसैकै नजिकै हाम्रो एला कोसेली हाउस कोसेली घर छ वास्तवमा यो एला कोसेली घरले अब पाटनको उत्पादनलाई गेटवेको रूपमा काम गर्छ कि जसरी पाटन ढोका गेटवे हो भन्ने लाग्यो मलाई यहाँ भएका उत्पादनहरू पक्का पनि हस्तकला आफैमा ललितपुर ऐतिहासिक नगरी यसको आफ्नै खालको विशेष महत्त्व छ इतिहासको सन्दर्भमा ती जम्मै कुराहरू हाम्रा उत्पादनहरू फेरि इतिहाससँगै जोडिन्छन् कला संस्कृतिका कुराहरू त्यो कोसेली घरले पाटनको समृद्धिमा थप टेवा पुर्याउने छ भन्ने अपेक्षा पनि गर्न चाहन्छु त्यति मात्रै नभइकन हस्तकला लगायतका अरू ललितपुरको उत्पादनहरूलाई पनि त्यसै गरी नगरपालिका महानगरपालिकाले जोड दियोस् र अर्को अनौठो र रमाइलो जुन हामीले बारम्बार भन्दै आएका छौँ व्यवस्थापन गर्ने काम निजी क्षेत्रको छ ललितपुर हस्तकला सङ्घ र बाँकी परिवर्तन गर्ने काम महानगरपालिकाको छ भन्दा सार्वजनिक निजी साझेदारीको पनि राम्रो विशिष्ट नमुनाको रूपमा यसलाई कोसेली हाउसले काम गर्नेछ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो सायद सबैको बुझाइ पनि त्यही भएको होला नयाँ वर्ष पनि छ नयाँ वर्षको सुरुवात सँगसँगै यहाँहरूले सबैलाई शुभकामना र ललितपुर महानगरपालिकाको यो कार्य र यस्ता कार्यहरू थप समृद्धिको बाटो हामीले कसरी घर सञ्चालनको लागि गत वर्षदेखि हामीले यसलाई कसरी घर भनेर हामीले यो जोडको चाहिँ भन्ने भनाइसहित आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुभयो आदरणीय नगर प्रमुखज्यूलाई प्रबन्ध गरेका छौँ भने जस्तो कुनै संस्थाले सबैभन्दा बढी हाम्रो त्यो भएपछि अब हामीले चाहिँ ललितपुर महानगरपालिकाबाट टोकेना ब्लकको व्यवस्थापन गर्दाखेरि प्रमुख एवं के हो भने कमसेकम सर्वप्रथम यस कोसेली घर सञ्चालन र व्यवस्थापनबारे केही जानकारी दिन सान्दर्भिक ठान्दछु आज उद्घाटन हुँदै गरेको कोसेली घर ललितपुर महानगरपालिकाको आर्थिक प्राविधिक र दक्ष जनशक्तिको समेत सहयोगमा सञ्चालन हुँदैछ भने खास गरेर कोसेली घरमा राख्ने सामानको आपूर्ति व्यवस्थापन रेखदेख र गुणस्तरको जिम्मेवारी ललितपुर हस्तकला सङ्घले लिएको छ कोसेली घरमा